कमेडी च्याम्पियन सिजन तीनकी सर्वाधिक चर्चित प्रतियोगी सुयेशा खनाल शोको उत्कृष्ट साथका लागि छानिएकी छिन्। उत्कृष्ट आठको प्रस्तुतिमा पर्फर्मर अफ द राउन्ड जित्दै उनी सिधै उत्कृष्ट साथमा प्रवेश गरेकी हुन्। यो सँगै उनले सोमा दुईपटक पर्फर्मर अफ द राउन्ड जितेकी छिन्। यसअघि उनले उत्कृष्ट दसबाट पर्फर्मर अफ द राउन्ड जितेकी थिइन्। त्यसपछि आउँछ वाई सुयेशा खनाल, आजको पर्फर्मर अफ द राउन्ड सुयेशा खनाल। उत्कृष्ट आर्टको प्रस्तुतिका क्रममा सुयेशाले ब्युटिसियनको क्यारेक्टरमा रहेर समाजका व्यतिथिमाथि र कमेडी च्याम्पियन टिमप्रति कडा व्यङ्ग्य गरेकी छिन्। उनको दमदार प्रस्तुतिमा सबै निर्णायक र दर्शकहरूले स्ट्यान्डिङ ओभिएसन दिएका थिए। उनलाई सबै निर्णायकहरूले 50-50 गरी 200 भोट गोल्डन भोटका रूपमा प्रदान गरेका थिए। सुयेशाले सोमा लगातार चर्चा कमाउँदै छिन्। उनी सोमा दोस्रो पटक पर्फर्मर अफ द राउन्ड जित्ने पहिलो प्रतियोगी हुन्। सुरुमा त पार्लर चलाउन सक्दिन कि जस्तो लागेथ्यो, तर पछि सम्झे हजुरबाहरूले देश चलाउन सक्छन् भने नातिनीले सुयेशा नवलपरासिकी हुन्। उत्कृष्ट दस र उत्कृष्ट आठको प्रस्तुति पश्चात दुईपटक पर्फर्मर अफ द राउन्ड जितेकी सुयेशाले चारपटक गोल्डन भोट पाएकी छिन्। उनले उत्कृष्ट सोह्र, उत्कृष्ट दस, उत्कृष्ट नौ र उत्कृष्ट आठको प्रस्तुतिमा सबै निर्णायकबाट गोल्डन भोट पाएकी हुन्। रिमा दिदी, तपाईँ कति राम्री हुनुहुन्छ भनेर अरूले भने पनि म भन्दिनँ। मलाई थाहा छैन तपाईँको असली रूप। चार घन्टा मेकअप गरेर यतिको बना छु। उनले सुपर 30 राउन्डमा गोल्डन बजर पनि पाएकी थिइन्। त्यस समयमा उनले प्रस्तुति नसकिँदै गोल्डन बजर पाएकी थिइन्। प्रस्तुति नसकिँदै गोल्डन बजर पाउने उनी पहिलो र एकमात्र प्रतियोगी हुन्। 4 वर्षको उमेरदेखि कमेडी गर्न थालेकी उनी अहिले 12 वर्षकी भइन्। उनी कमेडी च्याम्पियनकै इतिहासमा सबैभन्दा कम उमेरकी प्रतियोगी हुन्। उनलाई कमेडीमा उनका बुबाले निकै सघाएका छन्। सबैलाई थाहा छ केटीहरू ब्युटी पार्लर नगई राम्रा हुँदैनन्, केटाहरू गएर पनि राम्रा हुँदैनन्। आदरणीय दर्शकबिन्द, तपाईँलाई सुयेशाको प्रस्तुति कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र खडानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।